안녕하세요. 반갑습니다. कोरियन क्लासमा यहाँलाई स्वागत छ। आज हामीले चाहिँ ग्रामर चाहिँ पढ्दैछौँ। ग्रामरमा चाहिँ वाक्य निर्माण सेन्टेन्स स्ट्रक्चर चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ आज हामीले हेर्छौँ। पछिको क्लासमा बीचको क्लासमा चाहिँ हामीले चाहिँ टपिक्सहरू चाहिँ बीचको टपिक्सहरू जुन हाम्रो चाहिँ मिनिङहरू भ्याइएको छैन त्यो मिनिङहरू पनि लेख्दै जान्छौँ। अनि ग्रामरलाई पनि अगाडि बढाउँदै जान्छौँ। व्याकरणमा चाहिँ वाक्य निर्माण चाहिँ कसरी हुन्छ भन्दाखेरि कर्ता, कर्म अनि क्रिया, यसलाई के भन्छ? सब्जेक्ट हैन, यसलाई अब्जेक्ट, क्रिया चाहिँ भर्ब भयो। नेपालीमा लेख्दाखेरि म भात खान्छु भन्दा सकिन्थ्यो, तर कोरियनमा चाहिँ सेन्टेन्समा कर्तामा पनि केही कुराहरू जोड्नुपर्छ, सब्जेक्ट पार्टिकल जोड्नुपर्छ, अब्जेक्टमा पनि अब्जेक्ट पार्टिकल जोड्नुपर्छ। क्रिया पनि पुरा गर्नलाई चाहिँ टेन्ससँग रिलेटेड कुराहरू चाहिँ हामीले जोडेर हेर्छौँ। सब्जेक्टहरूमा चाहिँ हामीले यसलाई यस्तै टुक्राएर हेरौँ। के चाहिन्छ अरे? सब्जेक्ट हैन। सब्जेक्ट भनेको चाहिँ यसमा ए नम्बरमा चाहिँ हामीले लेखौँ इ अनि गा। सब्जेक्ट पार्टिकलमा चाहिँ हामीले के लगाउँछौँ अरे? इ र गा लगाउँछौँ एउटा चाहिँ। त्यस्तै अर्को चाहिँ इ र गा बाहेक अरू पनि हुन्छ। अब यो कहाँ लगाउने भन्दाखेरि यो सब्जेक्ट पार्टिकलको इन्डिङमा चाहिँ भवेल छ भने के लगाउने? गा लगाउने। भवेल भनेको यो कसरी भयो भन्दाखेरि भवेल हुने बित्तिकै के लाउने? कन्सोनेन्ट लगाउने हो। बुझ्यो नि? त्यस्तै यदि गा यो ईमा फेरि के त भन्दाखेरि इ के हो? इ त अलरेडी भवेल हो हैन। अनि यहाँ कन्सोनेन्ट आएको छ इन्डिङमा भनेको फाच्छिममा के झुन्डिएर चाहिँ लास्टको वर्ड चाहिँ के आहा? कन्सोनेन्ट आएको छ भने, कन्सोनेन्ट आएको छ भने त्यस्तो अवस्थामा के लगाउने? इ लगाउने। सी छ भने के लगाउने? भी लगाउने भन्ने बुझ्नु पर्यो। यो सब्जेक्ट पार्टिकलसँग रिलेटेड कुराहरू भयो। त्यस्तै अझै अर्को सब्जेक्ट पार्टिकल के छ भन्दाखेरि इ र गाले चाहिँ कहीँ चाहिँ ले भन्ने अर्थ पनि जनाउँछ नेपालीमा चाहिँ। अर्को चाहिँ के हो? उन, नुन। यसले चाहिँ कहीँ चाहिँ हाम्रो चाहिँ भन्ने अर्थ पनि दिन्छ। नत्र नर्मली सब्जेक्ट पार्टिकलको रूपमा चाहिँ युज गरिन्छ हामीले। सब्जेक्ट पार्टिकलको रूपमा चाहिँ आयो भने पनि हामीले के युज गर्नु पर्यो? नुन युज गर्नु पर्यो। आएकै छैन भने पनि यो अथवा यो मध्ये एउटा कुनै चाहिँ सब्जेक्ट पार्टिकलको रूपमा चाहिँ जोडेर अनिवार्य लेख्नै पर्यो। अब सब्जेक्ट पार्टिकलहरू के हो भन्दाखेरि हामी, म, त्यो, ऊ, उनीहरू हो। त्यस्तो कुराहरू चाहिँ सब्जेक्ट पार्टिकलको कुराहरू भयो। अब यसमा पनि उन कस्तो ठाउँ लाग्ने भन्दाखेरि उन चाहिँ भवेल इन्डिङ आयो, कन्सोनेन्ट इन्डिङ आयो भने के लगाउने? उन लगाउने। भनेको के त? कन्सोनेन्ट आयो भने यो चाहिँ भवेल हो नि त, सिबी भयो। त्यस्तै भवेल इन्डिङ आएको छ भने के लगाउने? नुन लगाउने। भवेल इन्डिङ आएको छ भने नुन लगाउने। के भयो यो? भी भवेल प्लस कन्सोनेन्ट भयो नि त यो हैन। बुझ्यो नि? यसको उदाहरणहरू हेरौँ। उदाहरणहरू हेर्दाखेरि जस्तै यो माथिको भयो हैन। उदाहरणहरू हेर्दाखेरि जस्तै उरी भनेको के हो? उरी भनेको हामी। अब उरीमा चाहिँ के लाउने? के छ इन्डिङमा? के छ? भवेल कि कन्सोनेन्ट? कन्सोनेन्ट हो कि भवेल हो? यो इ भवेल छ भने के लगाउने हो? भवेल छ भने के लगाउने हो? गा अथवा नुनबाट लाउने हो भने चाहिँ के लगाउने? भवेल छ भने के लाउने हो? नुन लाउने।
उरी गा लेख्दा पनि भयो अथवा उरी नुन उरी नुन लेख्दा पनि भयो। तर सब्जेक्ट पार्टिकल चाहिँ अनिवार्य लगाउनै पर्यो यो शब्दमा चाहिँ। सब्जेक्ट पार्टिकल नराखिकन त्यो चाहिँ मिस्टेक हुन जान्छ। त्यस्तै अर्को हेरौँ। कुनै कुनैमा फेरि अब जस्तो नुन राख्न नमिल्ने खाले कुनै कुनै चाहिँ हुनसक्छ होइन, त्यो पछाडि हेरिन्छ। गा मात्रै राख्दा बेटर हुने खालको पनि त हुनसक्छ होइन। तर प्रायमा चाहिँ इ र गा र नुन र उनमा एउटा राख्दाखेरि सब्जेक्ट पार्टिकल राख्दाखेरि चाहिँ के हुन्छ, सब्जेक्टको शब्द चाहिँ पुरा हुन्छ बल्ल होइन। यो बुझ्यो नि, बुझ्यो नि। सब्जेक्ट पार्टिकलमा इ अथवा गा नुन र उन अनिवार्य लाउनै पर्यो। सेन्टेन्स बनाउँदाखेरि सब्जेक्ट पार्टिकलमा इ र गा नुन र उन मध्ये एउटा राख्नु पर्यो। इ चाहिँ केमा राख्ने, के इन्डिङ छ भने इ राख्ने, कन्सोनेन्ट इन्डिङ छ भने इ राख्ने, भवेल इन्डिङ छ भने गा राख्ने। कन्सोनेन्ट इन्डिङ छ भने उन राख्ने, भवेल इन्डिङ छ भने नुन राख्ने। त्यसरी बुझ्नु पर्यो। अब जस्तै अर्को उरी भयो। उरी भनेको हामी। अब अर्को उदाहरण त्यस्तै हेरौँ। उनी, उनीलाई के भन्छ, खुबुन भन्न नि मिल्छ, खु मात्रै भन्दा नि हुन्छ। खुबुन, खुबुन भन्यो भने अब यसमा के लगाउने, कन्सोनेन्ट छ भने भवेल लाउने। के राख्ने, खुबुन, खुबुनी अथवा खुबुनुन, खुबुनुन। पढ्दाखेरि यो र यो मिक्स गरेर पढिन्छ, खुबुनुन होइन, खुबुनुन भनेर पढिन्छ। यो बुझ्यो होइन, इ र गाको त बुझियो नि। इ र गा चाहिँ केमा राख्ने छ अरे, सब्जेक्ट पार्टिकलमा अनिवार्य राख्नै पर्यो। अनि नुन र उन चाहिँ केमा राख्ने, त्यो पनि सब्जेक्ट पार्टिकलमा जो राख्ने पुरा भयो। तर यो चाहिँ एउटा कसरी बुझ्न सकिन्छ भने, एउटा फरक चाहिँ के छ भने यो र योमा, यो चाहिँ नर्मल अवस्थामा जहाँसुकै राख्न सकियो। यो चाहिँ तोकेर भन्दाखेरि हुन्छ नि, तोकेर भन्दाखेरि चाहिँ राख्न सकिन्छ। जस्तै म चाहिँ, यो चाहिँ, आज चाहिँ हो, त्यस्तो कुराहरूमा चाहिँ कुनै कुराहरू तोकेर भनेको छ भने, जस्तै म चाहिँ भयो, छनुन होइन। खुबुनी, खुबुनुन जुन राख्दा नि भयो। अब सब्जेक्ट पार्टिकलसँग रिलेटेड कुराहरू यी नै भए। सब्जेक्ट पार्टिकलसँग रिलेटेड कुराहरू यो बुझिसकेपछि अनि हामी केमा जान्छौँ, बल्ल अब्जेक्ट पार्टिकलसँग रिलेटेड कुराहरूमा जान्छौँ। सब्जेक्ट पार्टिकलमा के पर्दो रहेछ, इ र गा होइन, त्यो मध्ये एउटा राख्ने, नुन र उन मध्ये एउटा राख्ने। इ र गाको अर्थ चाहिँ के हुन्छ नेपालीमा ठ्याक्कै भन्दाखेरि ले भन्ने हुन्छ। के जनाउँछ अरे, ले भन्ने चाहिँ जनाउँछ। अनि नुन र उनले चाहिँ के जनाउँछ, चाहिँ भन्ने जनाउँछ। सब्जेक्ट पार्टिकल चाहिँ युज चाहिँ अनिवार्य गर्नै पर्छ। भयो नि यो सब्जेक्ट पार्टिकलसँग रिलेटेड कुराहरू। कर्ता भयो होइन। अब कर्मसँग रिलेटेड कुराहरू हेरौँ। बीमा कर्म, अब्जेक्ट। अब्जेक्ट पार्टिकल चाहिँ कस्तो हुन्छ भने, एउटा चाहिँ नर्मली लगाइन्छ हामीले। त्यो नर्मली लगाइने भनेको उल र रुल हो। यो चाहिँ अब्जेक्ट पार्टिकलमा नर्मल अवस्थामा चाहिँ लगाइन्छ। तर फेरि टाइम र प्लेस पार्टिकलमा फेरि ए लगाइन्छ हामीले। के लगाइन्छ अरे, ए लगाइन्छ।
एउटा चाहिँ केसँग रिलेटेड छ नर्मल अवस्थामा चाहिँ के लगाउने रुल र उल केमा अब्जेक्टमा रुल र उल लगाउने एउटा अब्जेक्टमा भयो अर्को चाहिँ के हो फेरि अर्को के हो ए केमा प्लेस पार्टिकल प्लेस र टाइममा पनि हुन्छ यो प्लेस र टाइम पार्टिकल भनेको के हो ए हो अब्जेक्ट पार्टिकलमा चाहिँ अनिवार्य रूपमा चाहिँ अब जस्तै कि त रुल र उल लाउनु पर्यो होइन टाइम र प्लेससँग रिलेटेड छ भने के राख्नु पर्यो फेरि टाइम र प्लेससँग रिलेटेड भए ए राख्नु पर्यो के यो पनि कस्तो अवस्थामा राख्ने भन्दाखेरि 1 नम्बरको रुल कहाँ लगाउने हो इन्डिङमा के भयो भने इन्डिङमा चाहिँ भवेल छ भने भवेल इन्डिङ छ भने के लगाउने रुल लगाउने कन्सोनेन्ट इन्डिङ छ भने के लगाउने हो फेरि उल लगाउने उल्टो भयो क्या कन्सोनेन्ट इन्डिङ छ भने चाहिँ के लगाउने उल्टो भएछ कन्सोनेन्टमा होइन ठिकै हो भवेल इन्डिङ भवेलमा कन्सोनेन्ट लाउने कन्सोनेन्टमा भवेल लाउने कन्सोनेन्ट इन्डिङमा चाहिँ के लाउने भवेल लाउने हो त्यति बुझ्नु पर्यो यो चाहिँ जस्तै उदाहरण म पाइन्ट किन्छु यो अब हामीले पढिसकियो सब्जेक्ट पार्टिकल होइन छ भनेको म हो के राख्ने नुन राख्ने छ नुन अब यो पाइन्टलाई के भन्छ फाजी भन्छ फाजी कुनै वस्तुसँग रिलेटेड कुराहरू आयो भने होइन त्यस्तो कुराहरूमा चाहिँ हामीले के लगाउँछौँ उल र रुल लगाउँछौँ तर प्लेस पार्टिकल आयो भने फेरि हाम्रो छुट्टै छ फेरि प्लेस पार्टिकल र अनि टाइम पार्टिकल आयो भने फेरि एमा लगाइन्छ यो प्लेस होइन नि त्यो ख्याल गर्नु पर्यो अब यो जी छ के आयो इन्डिङमा कन्सोनेन्ट कि भवेल भवेल इन्डिङ आएको होइन यी भवेल इन्डिङ आयो भवेल इन्डिङ आयो भने चाहिँ हामीले के राख्ने कन्सोनेन्ट राख्ने रुल राख्ने फाजी रुल अब यो किन्नुलाई केबाट ल्याउने हो सादाबाट ल्याउने हो नि त योसँग यो हामीले पढिसकियो भर्खरै अघि यो पनि पढिसकियो यो चाहिँ अझै पढ्न बाँकी छ अब सादाबाट ल्याउने हो भन्ने जाने भयो सेन्टेन्समा हामी अझै जाँदैछौँ त्यही भएर यो अझै भएन यो चाहिँ हामीले अहिले सेन्टेन्समा जाँदाखेरि गर्छौँ अहिले दुईवटा पार्ट चाहिँ बुझ्नु पर्यो बुझेन नि यो अब्जेक्टसँग चाहिँ रिलेटेड चाहिँ हामीले अब्जेक्ट पार्टिकल चाहिँ अनिवार्य राख्नै पर्छ अब्जेक्ट पार्टिकलमा चाहिँ के पर्छ अरे एउटा उल र रुल भयो यो हामीले भर्खर लेखियो होइन अनि त्यसपछि 2 नम्बरमा फेरि के हो ए भनेको केमा लाग्छ टाइम र प्लेस टाइम र प्लेस पार्टिकलमा चाहिँ हामीले के लगाउने ए लगाउने हो जस्तै अब यो जस्तै उदाहरण हेरौँ 12 बजे सुरु गर्छु 12 बजे सुरु गर्छु 12 बजे सुरु गर्छुमा के हुन्छ 12 बजेमा सुरु गर्छुमा यसलाई के भन्नु पर्यो 12 बजेलाई के भन्छ 12 बजेलाई के भन्छ एल्दु सी कोरियनमै लेख्दा नि भयो नत्र नर्मल्ली पढ्दाखेरि एल्दु सी भन्छ नत्र लेख्दाखेरि यसरी लेख्छ एल्दु सी हैन यो के भयो टाइम पार्टिकल भएन त्यही भएर के राख्ने ए एल्दु सी ए सुरु गर्छु भनेको सिजा घादाबाट आउँछ
सिजा खादा भनेको सुरु गर्नु। अब हामीले यो भर्बहरू चाहिँ सबै यो के गर्नुपर्छ, कण्ठ गर्नुपर्छ। त्यही अब यो दालाई हटाएर हामीले अनि यसपछि ल्याउने हो। यसको पार्टिकल के अरे यसको पार्ट अझै आउँदैछ। सब्जेक्ट अब्जेक्ट यो चाहिँ भर्बको पार्ट हो। भर्बको पार्ट अहिले हामीले एकछिनमा गर्छौँ। के भयो यो सब्जेक्ट पार्टिकल यो 12 बजे। अब यहाँ अगाडि केही राख्न पनि सकिन्छ, जस्तै म 12 बजे काम सुरु गर्छु लेख्न पनि सकिन्छ हैन। यहाँ डाइरेक्ट टाइम पार्टिकल छ अनि त्यसपछि त्यही भएर यसमा चाहिँ के लगाएको हामीले ए लगाएको। यहाँ सब्जेक्ट छैन के, ओ प्लस भी छ यहाँ। अब यहाँ अरू राख्न पनि सकिन्छ। राम 12 बजे काम सुरु गर्छ लेख्न पनि सकिन्छ, जे राख्न पनि सकिन्छ। सब्जेक्ट पार्टिकल चाहिँ हामी 12 बजे सुरु गर्न सक्छौँ हैन, सुरु गर्छौँ अथवा जे राख्न पनि सकिन्छ। अब यो चाहिँ टेन्सतिर लाने हो हामीले भर्बलाई भिएसटी बनाएर अनि टेन्सतिर लगेर चेन्ज गर्ने हो। अहिले चाहिँ हामीले के बुझ्नु पर्यो, सब्जेक्ट पार्टिकल भनेको इ र गा हैन। अब्जेक्ट पार्टिकल भनेको चाहिँ के हो, सब्जेक्ट पार्टिकल इ र गा र नुन र उन। अब्जेक्ट पार्टिकलमा चाहिँ रुल र उल अनि प्लेस पार्टिकल आयो भने फेरि के हो ए। नर्मल अवस्थामा चाहिँ रुल र उल हो, अन्य अवस्थामा टाइम र प्लेस आयो भने त्यस्तो अवस्थामा ए लगाउने। जस्तै म घर जान्छु लेख्नु पर्यो भने के हुन्छ, म घर जान्छु। म घर कापियाँ लेख्ने, कापियाँ जान्छु। छनुन घरलाई के भन्छ, छिप। छिप भनेको के हो, ठाउँ। प्लेस पार्टिकल छिबे। अब यो यसपछि चाहिँ हामीले खाम्निदा खायो यो चाहिँ टेन्समा लाने हो। खाताबाट के गर्ने हो, हामीले भर्बलाई चेन्ज गर्ने हो। अहिले हामीले यो र यो पढ्दैछौँ, बुझ्यो नि। अब सकिन्छ नि, यो बुझ्यो होइन। सब्जेक्ट पार्टिकल म यो भयो, यो सब्जेक्ट पार्टिकल, यो अब्जेक्ट पार्टिकल, यो भर्ब पार्टिकल, भर्बसँग रिलेटेड कुराहरू। खाब्निदा खायो जुन राख्न सकिन्छ प्रेजेन्ट टेन्समा। अब पास्ट टेन्समा छुट्टै हुन्छ, फ्युचर टेन्समा छुट्टै हुन्छ। त्यो टेन्सको कुराहरू भयो। बुझ्यो नि। कर्ता कर्म भयो। अब तेस्रो स्टेप भनेको बल्ल हाम्रो के हो, कर्ता कर्म क्रिया। सीमा क्रिया भनेको भर्ब। भर्ब भनेको जस्तै के त, खादा, ओदा। खादा भनेको के हो, जानु। ओदा भनेको आउनु। मग्दा भनेको खानु हैन। मासिदा भनेको पिउनु। त्यस्तै भर्बहरू चाहिँ धेरै छन्। त्यो भर्बहरू लगभग धेरै जो पढ्नुपर्छ हामीले। त्यो याद गरियो भने अनि पछि चाहिँ बल्ल सजिलो हुन्छ। अब यो भर्बलाई चाहिँ हामीले केमा टुक्राउने हो, भिएसटी। भिएसटी भनेको भर्ब स्टिम। भर्ब स्टिम भनेको भर्बको सर्ट पार्ट भनेको जस्तै हो। जस्तै हामीले खानु हो नि, यो खानुलाई हामीले खान्छ हैन, खायो खानेछ यस्तै बनाउँछौ नि। खान्छ के हो, यो प्रेजेन्ट टेन्स। खायो के हो, पास्ट टेन्स। खानेछ के हो, फ्युचर टेन्स। यस्तै टेन्समा चाहिँ हामीले लान्छौँ नि। त्यस्तै एमा पनि भर्ब स्टिम प्लस हामीले चाहिँ जोडेर टेन्समा रूपान्तरण गर्ने हो। क्रिया भनेको के हो बुझियो नि। क्रियालाई चाहिँ हामीले केमा लाने छ, टेन्समा रूपान्तरण गरेर बल्ल यो चाहिँ हामीले बनाउनु पर्ने हुन्छ। यो कि दा चाहिँ के गर्ने, फाल्दिने। दा चाहिँ सबै फाल्दिने, हटाएर अनि सेन्टेन्स बनाउनुतिर लाने हो। अब यो क्रियासँग रिलेटेड कुराहरू हामीले बुझियो होइन। क्रिया भनेको यो भयो। क्रियामा हामीले भिएसटी चाहिँ लिएर अनि टेन्समा चेन्ज गरेर हामीले सेन्टेन्सहरू बनाउँछौँ भन्ने थाहा भयो होइन। अब सेन्टेन्सहरू के हुन्छ त भन्ने हेरौँ है त। अब सेन्टेन्ससँग रिलेटेड कुराहरू गरौँ। अब चाहिँ एउटा चाहिँ फर्मल सेन्टेन्स हुन्छ, एउटा चाहिँ
इन्फर्मल सेन्टेन्स हुन्छ। त्यो सेन्टेन्स फर्मल र इन्फर्मल दुइटै हामीले के गर्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ। इन्फर्मल र फर्मलमा के लगाउने भन्ने चाहिँ बुझ्नु पर्यो। यो मेटेँ मैले भयो। वाक्य निर्माण, वाक्य निर्माण, वाक्य निर्माण चाहिँ एउटा चाहिँ शिष्ट तरिका हुन्छ, एउटा चाहिँ के हुन्छ औपचारिक र अनौपचारिक अनि ठाडो हुन्छ क्या, तीन तरिका हुन्छ। औपचारिक, अनौपचारिक अनि अर्को चाहिँ ठाडो, ठाडो भाषा, भाषा भाषा यसलाई नफुनमाल भन्छ। यो दुईटा चाहिँ के हुन्, नफुनमाल आदरार्थी शब्द, आदरार्थी हो नि, यो चाहिँ के हो फानमाल, ठाडो भाषा। बोलीचालीमा चाहिँ हाम्रो ठाडो भाषा चाहिँ साहुहरूले चाहिँ कामदारलाई चाहिँ युज गर्नुहुन्छ हैन। अनि औपचारिक भाषा र अनौपचारिक भाषा भनेको, औपचारिक भाषा भनेको चाहिँ इङ्ग्लिसमा लेख्दा यसलाई के भन्छ, फर्मल, फर्मल हैन, यो इन्फर्मल, अनि यो डाइरेक्ट, डाइरेक्ट भन्छ यसलाई चाहिँ हैन। मेनली हामीले एकदम बुझ्नुपर्ने यो र यो हो, कुन यो दुईटा, यो दुईटा बुझिसकेपछि यही इन्फर्मललाई चाहिँ यो फाल्दिएपछि ठाडो भाषामा डाइरेक्ट गइहाल्छ, त्यही भएर गाह्रो छैन। सुरुको हेरौँ, फर्मल सेन्टेन्स, औपचारिक वाक्य अथवा भाषा चाहिँ भन्न सकिन्छ। यसमा चाहिँ के लगाइन्छ हामीले, बनिदा अनि सुब्निदा। यो के आयो भने लगाउने, भवेल इन्डिङ आयो भने के लगाउने, फाक्षिमको रूपमा आएको छ भने के लगाउने, बनिदा लगाउने। सुब्निदा चाहिँ कन्सोनेन्ट इन्डिङ आएको छ भने त्यो जुन हाम्रो भर्ब स्टिम हुन्छ नि, त्यसको चाहिँ इन्डिङमा चाहिँ के आयो, कन्सोनेन्ट आएको छ भने सुब्निदा लगाउने। जस्तै उदाहरण हेरौँ, पिउँछ, पिउनुलाई के भन्छ पहिला त जान्नु पर्यो, मासिदा भनेको पिउनु हो नि हैन। अब मासिदामा दा चाहिँ हामीले के गरिदिने, फाल्दिने। दालाई फाल्दैसी सी आयो, सी आयो भनेपछि यो के आयो, भवेल कि कन्सोनेन्ट, भवेल इन्डिङ। भवेल इन्डिङ आयो भने के राख्ने, बनिदा राख्ने हो, त्यही भएर सिब्निदा। राम दुध पिउँछ बनाउन सकिन्छ यसमा। रामलाई राम हैन, के राख्नु पर्यो, इ राख्नु पर्यो अथवा उन राख्न पनि सकिन्छ। दुधलाई के भन्छ, उयु भन्छ। उयुमा चाहिँ के लगाउने हामीले, यो के आयो इन्डिङमा, भवेल कि कन्सोनेन्ट, भवेल इन्डिङ आयो भने के लगाउने, रुल लगाउने। यो अहिले हामीले पढियो, अहिले पनि यो पढियो, अहिले यसमा गयौँ हामीले। यसरी वाक्यको स्ट्रक्चर चाहिँ पुरा हुन्छ, यसरी बन्छ। राम दुध खान्छ, रामी उयु रुल मासिब्निदा हैन, यो एउटा भयो। अब अरू त्यस्तै अरू हेरौँ, उदाहरण इक्जाम्पल भयो के को, फर्मलको, फर्मल सेन्टेन्सको। यो एउटा, दुईटा, दोस्रो नम्बरमा चाहिँ हरि
भात खान्छ। अब हरिलाई हरिजो लेख्नु पर्यो होइन। हरिमा के लाउने गा अथवा अर्को के लाउन सकिन्छ नुन पनि लाउन सकिन्छ किनभने भवेल एन्डिङ छ त्यही भएर। अब भातलाई फाप फाप भनेको फात भात हो। यहाँ के आयो इन्डिङमा ब आयो। ब आयो भनेको के हो ब भनेको के हो कन्सोनेन्ट। कन्सोनेन्ट आएपछि हामीले के राख्ने उल राख्ने। फाबुल खानुलाई के हो मग्दा। यो के आयो इन्डिङमा भवेल कि कन्सोनेन्ट फाछिममा भन्दा पनि सकिन्छ यसलाई अथवा इन्डिङमा भन्दा पनि सकिन्छ। कन्सोनेन्ट आयो भने के राख्ने सुब्निदा कि बनिदा सुब्निदा। हरिगा फाबुल मक्सुब्निदा बुझेछ नि। यसरी सेन्टेन्स बनाउनु पर्यो केमा फर्मल सेन्टेन्समा। अब हामी इन्फर्मलतिर जान्छौँ। दुई नम्बरमा इन्फर्मल। इन्फर्मल उयुरुल मासिब्निदा। दुई नम्बरमा चाहिँ हाम्रो के छ इन्फर्मल स्ट्रक्चर इन्फर्मल सेन्टेन्सहरू। इन्फर्मल सेन्टेन्समा चाहिँ के हुन्छ अयो आयो एयो। यदि भिएसटीमा के आयो भने भिएसटीमा चाहिँ अ आयो उ आयो भनेर अनि त्यसपछि कन्सोनेन्ट आयो भने चाहिँ अयो लगाउने। आ र अनि ओ आएको छ भने के लाउने आयो लगाउने। ई आएको छ भने के लगाउने एयो लगाउने। एयो यो होइन एयो बुझ्यो नि। केमा हो यो इन्डिङमा यो भनेको भन्दाखेरि भिएसटीको इन्डिङमा चाहिँ के आयो भने भन्दाखेरि भिएसटीको इन्डिङमा चाहिँ अ इन्डिङ उ इन्डिङ र कन्सोनेन्ट इन्डिङ आएको छ भने अयो। आ र ओ इन्डिङमा आएको छ भने आ र ओ इन्डिङमा आएको छ भने आयो। अनि ई इन्डिङमा आएको छ भने एयो चाहिँ युज गरिन्छ। यसमा चाहिँ जस्तै उदाहरण हेरौँ हामीले इक्जाम्पल खादा मग्दा मासिदा यो सबै के हुन् भर्ब हुन् होइन। यो भरमा चाहिँ हामीले के गर्ने हो यो दालाई फाल्दिने हो होइन। अब यो दालाई फालेर चेन्ज गर्दाखेरि के हुन्छ खा के आयो यहाँ इन्डिङमा आ आयो नि। अब यसमा चाहिँ प्लस हामीले के जोडेर गर्नु पर्यो आयो जोड्नु पर्यो होइन। यो पनि आ भएको हुनाले कमन लिएर हामीले डाइरेक्ट एउटा मात्रै राख्न सक्छौँ त्यही भएर खायो गर्दा हुन्छ। यो र यो सिङ्गल लिने कमन लिएर एउटा गर्ने यो होइन। योको यो जो भयो त्यसरी राखिन्छ। त्यस्तै मग्दाको चाहिँ के हुने भयो मक मात्रै भयो दालाई फालियो होइन। यो क भनेको के इन्डिङ हो कन्सोनेन्ट इन्डिङ आयो भने के राख्ने अयो राख्ने। म गयो खान्छु जान्छु खानु जानु त्यसरी चेन्ज गरे। मासिदा भनेको के हो पिउनुको के हुन्छ पिउँछ हुन्छ पिउँछ नेपालीमा। अब यसलाई चेन्ज गर्दाखेरि यसमा चाहिँ के बुझ्न पर्यो भने इलाई हटाएर के गर्ने हो एयो लगाउने हो भन्ने बुझ्नु पर्यो। भनेपछि इलाई हटाउनु पर्यो एयो लगाउनु पर्यो। मासेयो भनेको पिउँछ। मासिदाको मासेयो भयो। यसरी चाहिँ हामीले अब सेन्टेन्स चाहिँ अगाडिको त बनाउन सकिन्छ। जस्तै भीम
रिम जे लेख्दा नि भयो रिम घर जान्छ के हुने भयो रिम रिमी अथवा रिमनुन रिमुन राख्न पनि सकिन्छ है छिबे छिप भनेको ए पार्टिकल राख्नु पर्यो प्लेस पार्टिकल भएर अब जान्छ भनेको खादाबाट खायो ए भयो नि त्यस्तै मग्दाबाट उभात भन्दा नि नाम राखौँ सीता भात खान्छिन् खान्छिन् खान्छ खान्छन् खान्छौँ सबैमा चाहिँ एउटै हुन्छ है यसमा छुट्टै छुट्टै हुन्न लेडिजलाई छुट्टै युज गर्ने नेपालीमा जस्तो जेन्ट्सलाई छुट्टै युज गर्ने त्यस्तो हुन्न सीता भात खान्छिन् सीता सीतागा फाबुल फापुल होइन फाबुल फाबुल मगयो अयो राख्न परेन यहाँ कन्सोनेन्ट इन्डिङ आसी इन्डिङमा कन्सोनेन्ट आसी अयो राख्ने बुझ्यो नि बुझ्यो त्यस्तै पिउनुको एउटा बनाउँ अझै पानी पियो पानीलाई मूल भन्छ गीता पिउँछिन् गीतामा हामीले के होस् ल्याउने सब्जेक्ट पार्टिकल चाहिँ ल्याउनै पर्छ गीता गा मुरुल हैन पिउनुलाई के भन्छ मासिदा मासिदाबाट मासेयो इलाई हटाउने ए यो लगाउने ए हो ल आजको क्लास यति नै भोलि क्लासमा हामीले थप कुराहरू चर्चा गर्छौँ खामसामनिदा Please subscribe, like, comment our channel.